हाम्रो कलेज भनेको चाहिँ युके एफिलिएटेड कलेज हो. हामी युकेको कोर्सेसहरू नेपालमै पढाउँछौँ र पढाउने क्रममा चाहिँ हाम्रो कोर्सेसहरू चाहिँ इन्डस्ट्रीलाई म्याच हुने गरी हामीले कोर्सेसहरू चाहिँ पढाउने गरेका छौँ. त्यो हिसाबमा हाम्रो कलेजको मेन मोटो भनेको चाहिँ ब्रिजिङ कलेज टु द कर्पोरेट हो. जसमा मतलब के त भन्दाखेरि हामीले स्टुडेन्टलाई जे पढाउँछौँ तिनीहरूलाई इन्डस्ट्रीमा काम लाग्ने उद्देश्यले हामीले उनीहरूको सिलेबसहरू हामीले पढाउने हो. र आजको प्रोग्रामको मेन उद्देश्य जब फेयरको चाहिँ उद्देश्य के हो त भन्दाखेरि कलेजेसहरूको स्टुडेन्टहरूलाई कम्पनीमा रिक्रुट गर्ने. त्यसको लागि चाहिँ हामीले केही कम्पनीहरूलाई बोलाएका छौँ र हामीले केही इन्टरभ्यू सेसन्सहरू गराएका छौँ ताकि चाहिँ स्टुडेन्टहरूले आफ्नो अब फिल्ड कतातिर गइरहेको छ, आइटी कतातिर गइरहेको छ, अथवा जबमा कस्तो कामहरू गर्न सकिन्छ, रिक्वायरमेन्टहरू के छ भन्ने कुराहरू अझ क्लियर होस् र पछिको दिनहरूमा चाहिँ उनीहरूले कम्पनीको रिक्वायरमेन्ट अनुसार अझ तयारी गरोस् भनेर मेन उद्देश्यको साथ हामीले यो प्रोग्राम आयोजना गरेका छौँ. हामीले पढाउने भनेको चाहिँ एउटा हजुरको आइटीको करिकुलम पढाउँछौँ र आइटी बाहेक हामी बिएचएम पनि पढाउँछौँ र हामीले कलेज हामीले चाहिँ आइटीको चाहिँ अब विभिन्न कम्पनीहरू आए र बिएचएमको लागि पनि केही होटलहरू बोलाएका छौँ. त्यो होटलमध्ये एउटा होटल भनेको सिजिआर चितवन गार्डन रिजोर्ट को आएका छन्. कार्यक्रम यो हाम्रो कलेजले चाहिँ यो पहिलोचोटि नै गरेको कार्यक्रम हो र यस्तो हेर्दाखेरि चाहिँ कार्यक्रम सफल नै भएको मान्नुपर्छ र फिडब्याकहरू पनि जुन लेभलको कम्पनी आएका छन् तिनीहरू पनि खुसी छन्, स्टुडेन्ट पनि खुसी छन्, त्यस कारण फिडब्याकहरू राम्रै आइरहेछ र आगामी दिनहरूमा पनि हामी यो प्रोग्रामहरू अझ अगाडि बढाउँछौँ. हजुर हो, विदेश जाने क्रम अहिले धेरै नै म्याक्सिमम् भइरहेछ. त्यसका त्यो उद्देश्यलाई पनि हेरेर हामीले के गरेका छौँ भन्दाखेरि जुन स्टुडेन्ट बाहिर गएर जुन शिक्षा हासिल गर्छन् त्यसको वैकल्पिक रूपमा हामी के गरेका छौँ भन्दाखेरि हामीले नेपालमै उसले बाहिर पाउने शिक्षा नेपालमै घरकै खाना खाएर घरमै बसेर एउटा लोकल लेभलको कस्टमा हामीले यहाँ पढाउने कामहरू गरेको छौँ. त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि स्टुडेन्ट बाहिर एक त यसले चाहिँ देशको इकोनोमीलाई पनि धेरै हेल्प गरेको हुन्छ र प्लस स्टुडेन्टको धेरै धेरै खर्चहरू बच्छ र प्लस स्टुडेन्टले जे क्वालिफिकेसनहरू बाहिर पाउँछ उसले सेम क्वालिफिकेसन घरमै बसेर नेपालमै बसेर उसले प्राप्त गर्न पायो. विदेश जानुको लागि त हामीले कसैलाई त रोक्नु त सक्दैनौँ, जाने मान्छेलाई हामी त रोक्नु त पक्कै पनि सक्दैनौँ. तर हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले विदेशी लेभलमा पढाउने जुन शिक्षाको क्वालिटी छ त्यही क्वालिटी हामी यहाँ मेन्टेन गर्न सक्छौँ र हामी विद्यार्थीहरूको थ्रुबाट यस्तो ह्युमन रिसोर्सहरू उत्पादन गर्न सक्छौँ जसले चाहिँ भनौँ न कम्पनीहरूलाई जसले चाहिँ आजको डेटमा कम्पनीहरू गएर काम चाहिँ गर्न सकोस् अथवा टेक्निकली स्ट्रङ म्यान पावरहरू हामी चाहिँ एउटा प्रड्युस गर्छौँ. मेरो चाहिँ ब्याचलर साइन्स अनर्स इन हस्पिटालिटी म्यानेजमेन्ट हो. आई फिल सो प्रिभिलेज्ड कि आज चितवन आइएसएमटी कलेजले चाहिँ जब एफेयरको चाहिँ अपर्च्युनिटीहरू दिनुभएको छ हामी यस्तो स्टुडेन्टहरूलाई र मैले त्यो भागमा पनि आफ्नो सहभागिता दिन पाएँ. त्यसको लागि म धेरै धेरै खुसी पनि छु र रिसेन्टली पनि मैले भर्खरै इन्टरभ्यू पनि दिएर आएको छु सिजिआरलाई, किनभने सिजिआर जस्तो ठुल्ठुलो चितवनको लागि चाहिँ एउटा हस्पिटल सेक्टरबाट चाहिँ इन्टरभ्यूको लागि आउनुभएको थियो. मैले त्यो दिएँ, सायद म अब सायद मेरो चाहिँ फर्दर इन्क्वायरीको लागि चाहिँ उहाँले बोलाउनु भएको छ. त्यसले गर्दाखेरि आई फिल सो लक्की कि मैले आफ्नो खोजेकै आफ्नो पोजिसनमा र आफ्नै खोजेकै के भन्छ इन्टरभ्यूमा चाहिँ मैले आफ्नो राम्रो प्रस्तुति गर्न पाएँ. सुरुमा चाहिँ सिबी सेसन हुनुहुन्थ्यो, आफ्नो एटिकेट आफ्नो इन्टरभ्यू एटिकेट, त्यसमा चाहिँ आफूले चाहिँ इन्टरभ्यूमा चाहिँ कसरी चाहिँ सिबी राइटिङहरू गर्ने अनि त्यसपछि गएर सिबीलाई चाहिँ कसरी चाहिँ इफेक्टिभ बनाउने, कसरी चाहिँ आफूलाई रिप्रेजेन्ट गर्ने आफ्नो इन्टरभ्यूहरूको अगाडि चाहिँ भन्ने हामीलाई सेसन भयो. त्यो सेसनपछि चाहिँ अनि मैले चाहिँ आजको दिन चाहिँ राम्रो इन्टरभ्यू दिने पनि पाएँ. सो आजको यो जब फेयर आइएसएमटी चितवन जब फेयरको मुख्य उद्देश्य भनेको हाम्रो विद्यार्थीहरू र डिफ्रेन्ट बिग कम्पनीजहरू बिच एउटा ब्रिज निर्माण गर्नु हो र आजको जब फेयर गर्नुको मुख्य कारण अर्को रहेको छ. सो
आज मैले डिफ्रेन्ट कम्पनीजहरूसँग कुरा गऱ्यो टु टेक फिडब्याक्स फ्रम देम अनि उहाँहरूले एकदम राम्रो पोजिटिभ फिडब्याक दिनुभएको छ. अलमोस्ट एभ्री कम्पनीले 10-10 स्टुडेन्टहरूलाई इन्टरभ्यू लिएका थिए. त्यसमध्ये एटलिस्ट 2 स्टुडेन्टहरूले चाहिँ सेकेन्ड इन्टरभ्यू उहाँहरूको कम्पनीमा क्र्याक गर्न चाहिँ सफल भएका छन्. सो द्याट इज अ गुड न्युज फर अस. एकदम पोजिटिभ फिडब्याक छ. एकदम हाम्रो सिस्टमेटिक तरिकाले गरिएको छ. सुरुमा चाहिँ हामीले यहाँ फर्म भर्नुपर्छ कुन कम्पनीमा कुन पोजिसनको लागि हो. फर्म भरिसकेपछि चाहिँ हामी त्यहाँ इन्स्टलमा गयो होइन, सबै इन्स्टलमा गएर इन्टरभ्यू दियो र आफ्नो सिभी पेस गऱ्यौँ. त्यही अनुसार उहाँ सरहरूले हाम्रो खुबीलाई हेरेर चाहिँ हामीलाई जबहरू दिने, अब भोलि डिसिजन दिनुहुन्छ. त्यसरी चाहिँ हाम्रो यहाँ भइरहेको छ. आज चाहिँ हामीले यस कलेज आइएसएमटी चितवनले पहिलो पटक चाहिँ जब फेयर आयोजना गरेको छ. सो हाम्रो कलेजको र यो जब फेयरको हाम्रो दायित्व भनेको चाहिँ के हो भने हामीले विद्यार्थीलाई चाहिँ हाम्रो आफ्नो विद्यार्थीलाई चाहिँ मार्केटमा र इन्डस्ट्रीमा कसरी चाहिँ उनीहरूलाई जबको लागि प्रिपेयर गर्ने, उनीहरूलाई कसरी फोकस गर्ने भन्ने हाम्रो दायित्व हो. र यस प्रोग्राममा चाहिँ आज हामीले डिफ्रेन्ट कम्पनीजहरूलाई इन्भाइट गरेको थियौँ र डिफ्रेन्ट कम्पनीजहरूको जे जे रिक्वायरमेन्ट छ हाम्रो स्टुडेन्टको रिक्वायरमेन्टसँग चाहिँ ठ्याक्कै फिट भएको छ. त्यो अनुसारले विद्यार्थीहरूले आफ्नो सिभी आएर रेडी गरेर कम्पनीमा प्रड्युस गरेर इन्टरभ्यू दिने भइरहेको छ. कतिपय स्टुडेन्टहरू हाम्रो सिलेक्ट पनि हुने सेकेन्ड चान्स अफ इन्टरभ्यूको लागि बोलाइएको छ र कतिपय सिलेक्ट हुने कुरामा विश्वस्त छु म होइन. त्यो नै आजको हाम्रो प्रोग्रामको दायित्व हो. रजिस्ट्रेसन भएको र कम्पनीहरू चाहिँ हाम्रो 8 कम्पनी छ. त्यसमा चाहिँ हाम्रो आइटीको कम्पनीजहरू 7 र एउटा चाहिँ हाम्रो बिएचएमको कम्पनी एउटा छ. हाम्रो चाहिँ हाम्रो फ्याकल्टी 2 छ हाम्रो सब्जेक्टहरू यहाँ चाहिँ. आज हाम्रो स्टुडेन्टहरू चाहिँ दुईवटा टाइपको स्टुडेन्ट हुन्छ, एउटा आइटीबाट र एउटा एचएमबाट हुनुहुन्छ. सो त्यही अनुसारले हाम्रो कम्पनीहरू त्यही नै छ. राम्रो आउँछ है सर. अब कुरा हामी निकाल्नु पर्यो.